BBA EduDepot. The Journey is the Reward presents Business Word of the Day. An angel investor is a person who invests in a new or small business venture, providing capital for startup or expansion at the initial moment when most investors are not prepared to back them. Angel investors are typically individuals who have spare cash available and looking for higher return. For example, Ratan Tata as an angel investor has invested in Urban Clap, Xiaomi, Snapdeal, etc. Word of the Day. Apprenticeship. An apprenticeship is a system for training a new generation of practitioners of a trade or profession with on-the-job training and often some accompanying study, classroom work and reading. An example of an apprentice would be a person who works with an electrician to learn the skills necessary to become a skilled electrician. Bankruptcy. Bankruptcy is a legal process through which people or business which cannot repay debts to creditors may get relief from their debts. कुनै पनि बिजनेस गर्दा क्रेडिटर्सहरूबाट अर्गनाइजेसनले ऋण लिएको हुन्छ र जब त्यो अर्गनाइजेसनले आफूले लिएको ऋण क्रेडिटर्सहरूलाई तिर्न सक्दैन तब त्यो अर्गनाइजेसन इन्सल्भेन्ट हुन्छ र इन्सल्भेन्ट भइसकेपछि त्यो अर्गनाइजेसनले कोर्टमा गएर बैंक्रप्सीको लागि पिटिसन फाइल गर्छ र यही लिगल प्रोसेसलाई नै बैंक्रप्सी भनिन्छ। बैंक्रप्सीलाई नेपालीमा ऋण तिर्न नसक्नु या दिवाला निस्किनु पनि भनिन्छ। Insolvency Act 2063 is a code that looks about the insolvency and bankruptcy in Nepal. नेपालमा पनि इन्सल्भेन्ट बिजनेसहरुको लागि लीगल कोड अफ कन्डक्ट छ जसलाई चाहिँ इन्सल्भेन्सी एक्ट 2063 भनिन्छ र कम्पनीले यही कानुन अनुसार बैंक्रप्सीको लागि कोर्टमा पिटिसन फाइल गर्न सक्छ र कन्क्लुजनमा भन्नुपर्दा डेट तिर्न नसकेपछि इन्सल्भेन्ट हुन्छ र त्यसपछिको लीगल प्रोसेसलाई नै बैंक्रप्सी भनिन्छ। थ्यांक यू। बेन्चमार्किङ. Benchmarking is the process of measuring the performance of the company's products or services against the best performer of the same business in that particular industry. भन्नुको मतलब बेन्चमार्किङ भनेको चाहिँ त्यो प्रोसेस हो जहाँ चाहिँ म आफ्नो बिजनेसको प्रोडक्ट या सर्भिसलाई मेरै जस्तो बिजनेस गर्ने बेस्ट कम्पनीसँग कम्पेयर गर्छु र यो बेन्चमार्किङको प्रोसेस चाहिँ के हो भने पहिला त मैले आफ्नै जस्तो बिजनेस गर्ने कुनै एउटा बेस्ट कम्पनीलाई बेन्चमार्क राख्नुपर्छ र त्यो कम्पनीले कस्तो तरिकाले काम गर्दैछ र यसमा मेरो कम्पनीको या मेरो प्रोडक्टको के कमजोरी छ भनेर हेर्नुपर्छ र यही बेन्चमार्कसँग कम्पेरिजन गरेर आफ्नो प्रोसेस र पोलिसिसलाई पनि बेस्ट बनाउनु पर्छ र यही प्रोसेसलाई बेन्चमार्किङ भनिन्छ। बेन्चमार्किङ आवर बिजनेस हेल्प्स अस टु कम्पेयर आवर प्रोडक्ट्स एन्ड सर्भिसेस टु गेन कम्पिटिटिभ एज र अहिलेको समयमा बिजनेसमा थुप्रै कम्पिटिसनहरू हुन्छन्। कम्पिटिटर्सकै बिजनेससँग कम्पेयर गरेर आफ्नो बिजनेसलाई पनि मेन्टेन गर्न निकै जरुरी छ र यसका लागि कम्पिटिटिभ बेन्चमार्किङ गर्न सकिन्छ जहाँ चाहिँ बिजनेसको कम्पिटिटर्सलाई बेन्चमार्क मानेर आफ्नो बिजनेससँग कम्पेयर गर्न सकिन्छ र कन्क्लुजनमा भन्नुपर्दा बेन्चमार्किङ प्रोसेसले आफ्नो बिजनेसको बारेमा लर्न गर्न सिकाउँछ र कम्पिटिटिभ टाइममा पनि बिजनेस सस्टेन गर्न हेल्प गर्दछ। थ्यांक यू। Bonus shares are additional shares given to the current shareholders without any additional cost based upon the number of shares that a shareholder owns. बोनस शेयर्सलाई स्टक डिभिडेन्ड पनि भनिन्छ। सिम्पल भाषामा भन्नुपर्दा क्याशको फर्ममा बाँडिने डिभिडेन्ड क्याश डिभिडेन्ड हो भने स्टकको फर्ममा बाँडिने डिभिडेन्ड स्टक डिभिडेन्ड हो। कुनै पनि कम्पनीमा शेयरहोल्डर्सहरूले कति शेयर्स अन गर्छन् त्यसको आधारमा कम्पनीले कमाएको नेट अर्निङ्सको केही भाग उनीहरूलाई एडिसनल शेयर्सको फर्ममा डिस्ट्रिब्युट गरिन्छ भने त्यसलाई नै बोनस शेयर्स भनिन्छ। अब कम्पनीले क्याश डिभिडेन्ड नबाँडेर स्टक डिभिडेन्ड नै किन बाँड्छ त या कुन सिचुएसनमा बाँड्छ त? पहिलो कन्डिसन हो क्याश क्रन्चको सिचुएसन। एउटा फर्मसँग इनफ प्रफिट भए पनि कहिलेकाहीँ एक्सेस क्यास एभाइलेबल नहुन सक्छ। त्यो स्थितिलाई नै क्याश क्रन्च भनिन्छ र त्यो कन्डिसनमा कम्पनीले क्याश डिभिडेन्ड नबाँडेर स्टक डिभिडेन्ड बाँड्छ। नम्बर 2 प्रफिटेबल इन्भेस्टमेन्ट अपर्च्युनिटिज। कुनै पनि फर्मले पछि फ्युचरमा कुनै पनि प्रफिटेबल इन्भेस्टमेन्ट अपर्च्युनिटी आउन सक्छ भनेर अहिले आफ्नो प्रफिटलाई रिटेन गरेर राख्छ र क्याश डिभिडेन्ड नबाँडेर स्टक डिभिडेन्ड बाँड्छ।
Let's understand the concept of stock dividend or bonus share through an example. For example, if NIC Asia Bank has 1 lakh outstanding shares and announces a 20% stock dividend, given the market price per share is rupees 400, then additional share is equal to 20% into 1 lakh, that is 20,000 shares, and the amount of stock dividend results as 20,000 shares into market price per share. एउटा सेयरको 400 रुपियाँ मार्केट प्राइस छ भने 20,000 सेयर उसले स्टक डिभिडेन्ड बाँड्यो भने 80 लाख रुपियाँ चाहिँ स्टक डिभिडेन्ड हुन पुग्छ। कन्क्लुजनमा भन्नुपर्दा स्टक डिभिडेन्ड भनेको कुनै पनि क्यास आउटफ्लो नभइकन एडिसनल सेयरको फर्ममा डिभिडेन्ड बाँड्नु हो र यसले चाहिँ रिक्यापिटलाइजेसनलाई रिप्रेजेन्ट गर्छ। यसको मतलब फर्म्सको रिटेन अर्निङको केही रकम क्यापिटल स्टक एकाउन्टमा ट्रान्सफर हुनु हो। थ्याङ्क यू भेरी मच। Business process reengineering. Business process reengineering is the practice of rethinking and redesigning the way work is done to better support an organization's mission and reduce costs. Business process reengineering भनेको चाहिँ अर्गनाइजेसनमा अहिले जसरी काम चलिरहेको छ जुन प्रोसेस छ त्यसलाई चाहिँ रिडिजाइन गर्नु हो। रिइन्जिनियरिङ भनेकै रिडिजाइन गर्नु हो र त्यसमा चाहिँ मेनली अर्गनाइजेसनको स्ट्र्याटेजी, प्रोसेस, टेक्नोलोजी र कल्चरलाई रिडिजाइन गरिन्छ जसले गर्दा चाहिँ अर्गनाइजेसनमा एफिसिएन्सी र इफेक्टिभनेस आउँछ। इट इज एन एप्रोच दैट इम्प्रुव्स अर्गनाइजेसनल परफर्मेन्स बाई इन्क्रिजिङ एफिसिएन्सी एन्ड इफेक्टिभनेस र यसमा चाहिँ सिनियर म्यानेजमेन्टको एकदमै ठुलो रोल हुन्छ। बिजनेसलाई रिइन्जिनियरिङको निड छ कि छैन, बिजनेसको सिचुएसन, कस्टमर एक्सपेक्टेसन, कम्पिटिसन कस्तो छ भनेर म्यानेजमेन्टले स्ट्र्याटेजी बनाएपछि मात्र रिइन्जिनियरिङको प्रोसेस हुन्छ निड अनुसार र यसको बेनिफिट चाहिँ यसले कम्पनीको प्रोडक्टिभिटी बुस्ट गर्छ, कस्टमर सेटिस्फ्याक्सन ल्याउँछ र अर्गनाइजेसनमा टाइम अनुसारको चेन्ज र एडभान्समेन्ट ल्याउँछ। थ्याङ्क यू। Business synergy. Business synergy is the concept that the combined value and performance of two companies will be greater than the sum of the separate individual parts. सिनर्जी भनेको त्यो हो जहाँ चाहिँ कुनै पनि कम्पनीज या कुनै पनि टिम या कुनै पनि एन्टिटीको कम्बाइन्ड पर्फर्मेन्सको भ्यालु चाहिँ उनीहरूको सेपरेट पर्फर्मेन्स भन्दा एकदमै हाई हुन्छ। सपोज दुईटा कम्पनी छ, कम्पनी ए र कम्पनी बी, दुईटैले 200 आउटपुट प्रोड्युस गरिरहेको छ सेपरेटली। सपोज अब यो दुईटा कम्पनी बीच मर्जर भयो र यदि दुईटा मिलेर 500 आउटपुट दिन सक्यो भने यसलाई नै सिनर्जी भनिन्छ। छुट्टा छुट्टै काम गर्दा 200 + 200 टोटल 400 आउटपुट दिँदै थिए भने कम्बाइन्ड भइसकेपछि पर्फर्मेन्स पनि बढ्यो, यसलाई नै बिजनेस सिनर्जी भनिन्छ। बिजनेस सिनर्जी इज अफन कोरिलेटेड विथ मर्जर्स एन्ड एक्विजिसन्स र मेनली बिजनेस सिनर्जी चाहिँ मर्जर र एक्विजिसनसँग रिलेट गरिन्छ, जहाँ चाहिँ दुईटा कम्पनी मर्ज भइसकेपछि नयाँ कम्पनीको भ्यालु चाहिँ ती दुईटा कम्पनीको भ्यालुको सम भन्दा पनि ठुलो हुन्छ। तर सिनर्जी नेगेटिभ पनि हुन सक्छ यदि त्यो मर्जर राम्ररी एक्जिक्युट गर्न सकिएन भने। र कन्क्लुजनमा भन्नुपर्दा कम्पनीजको पर्फर्मेन्सको आधारमा यदि कम्पनीले 2 + 2 = 4 नभएर 2 + 2 = 5 बनाउन सक्यो भने त्यसलाई नै बिजनेस सिनर्जी भनिन्छ। थ्याङ्क यू। Cash dividend. Cash dividend refers to the portion of net income paid out to shareholders in the form of cash. कुनै फिस्कल इयरमा कम्पनीले कमाएको नेट इन्कमबाट जति पर्सेन्टेज आफ्नो शेयर होल्डरहरूलाई क्याशको रूपमा कम्पनीले बाँड्छ त्यसलाई नै क्याश डिभिडेन्ड भनिन्छ। क्याश डिभिडेन्ड मे बी interim or final. If a company declares cash dividend before the closure of fiscal year, it is known as interim dividend. If a company declares cash dividend after the completion of fiscal year, it is known as final dividend. So clear छ, यदि फिस्कल इयर सकिनु अगाडि नै क्याश डिभिडेन्ड डिक्लेयर गरियो भने त्यो इन्टरिम हुँदो रहेछ र फिस्कल इयर सकिसकेपछि क्याश डिभिडेन्ड डिक्लेयर गरियो भने फाइनल डिभिडेन्ड हुँदो रहेछ। So let me explain the concept of dividend through an example. NIC Asia Bank Limited earned 172.57 million net profit in the fiscal year 2075-76. Out of this profit,
it distributed 7% cash dividend to its shareholders. Then cash dividend in rupees is equal to 7% into 172.57 million, that is 12.08 million rupees. Word of the day. Caveat emptor. It means let the buyer beware. यसलाई सिम्पल वर्ड्समा भन्नुपर्दा इट इज द ड्युटी अफ द बायर टु बी केयरफुल वाइल पर्चेजिङ द गुड्स अफ हिज रिक्वायरमेन्ट्स. यसलाई अझै इलाबोरेट गर्नुपर्दाखेरि यदि बायरले कुनै इन्क्वायरी गरेन भने सेलरलाई कुनै रेस्पोन्सिबिलिटी हुँदैन कि उसले जुन गुड्स बेचिरहेको छ त्यसमा के डिफेक्ट्स छ त्यो बायरलाई देखाउनु पर्छ भनेर. यो बायरकै रेस्पोन्सिबिलिटी हो कि उसले जे गुड्स किनिरहेको छ उसले हेर्नु पर्यो कि त्यो उसकै पर्पोज अनुसारको छ कि छैन. पछि गएर होइन सेलरलाई गएर मलाई यस्तो गुड्स किन दिस् भनेर भन्न पाउँदैन. सुरुमै उसले एक्जामिन गर्नुपर्छ, थरोली एक्जामिन गर्नुपर्छ. अब यसलाई एक्जाम्पलको थ्रुबाट बुझौँ है त. सपोज म साबुन किन्नको लागि गएँ अनि त्यसपछि मैले पसले दाइलाई भने मलाई साबुन दिनु, अनि दाइले मलाई साबुन दिनुभयो, मैले पैसा तिरेँ अनि म घर आएँ. अब मलाई चाहिएको थियो नुहाउने साबुन, पसले दाइले दिनुभएछ लुगा धुने साबुन. अब म पछि गएर पसले दाइलाई मलाई किन लुगा धुने साबुन दिनुभयो भनेर भन्न पाउँदिनँ, किनकि मैले किन्ने बेलामै मेरो पर्पोज खुलाउनु पर्थ्यो कि मलाई नुहाउनको लागि साबुन चाहिएको छ भनेर. सो कन्क्लुजनमा भन्नुपर्दा क्याभिएट इम्टर भन्ने टर्मले सेलरलाई प्रोटेक्ट गर्छ कि यदि बायरले किन्ने बेलामा आफ्नो पर्पोज के हो, उसलाई कस्तो क्वालिटीको गुड्स चाहिएको छ त्यो यदि उसले डिस्क्लोज गरेन भने पछि सेलरलाई ड्यामेज क्लेम गर्न पाउँदैन. थ्याङ्क यू भेरी मच. कग्निटिभ डिसोनेन्स. Cognitive dissonance refers to a situation involving conflicting attitudes, beliefs or behaviors. जब हामी हाम्रो दुईवटा थट्स बिलिफ्स बीच कन्फ्युज हुन्छौँ त्यो इन्कन्सिस्टेन्सीको सिचुएसनलाई नै कग्निटिभ डिसोनेन्स भनिन्छ सिम्पल वर्ड्समा. फर एक्जाम्पल, when people smoke, that is their behavior, and they know that smoking causes cancer, that is cognition, they are in a state of cognitive dissonance. Let's move to another example which may occur when we will become job holders in future. Suppose you believe that no organization should pollute environment for their profitability. Later, you join as a production manager in an organization where all the waste material of the organization is dumped into river. यो त हाम्रो बिलिफको अगेन्स्टमा गयो कि वाटर रिसोर्सेस पोल्युट हुँदैछ प्रफिटेबिलिटीको लागि. On one side, you have your belief, and on the other side, a high-paying job. Such inconsistency and mental discomfort is cognitive dissonance. Thank you. Cognitive dissonance. Noun. The state of having inconsistent thoughts, beliefs, or attitudes, especially as relating to behavioral decisions and attitude change. Cognitive dissonance refers to a situation involving conflicting attitudes, beliefs or behaviors. For example, when people smoke behavior and they know that smoking causes cancer cognition, they are in a state of cognitive dissonance. Collective bargaining. Noun, negotiation of wages and other conditions of employment by an organized body of employees. The definition of collective bargaining refers to many people with similar aims and goals joining together in order to be in a better position to negotiate. An example of collective bargaining is a labor union engaged in negotiations with management over salaries. Collective bargaining. Competitive advantage versus core competence. Competitive advantage implies the virtue that helps the firms to perform better than its rivals at the marketplace, whereas
Core competence refers to the specific skills, knowledge and expertise that is hard to be followed by the competitors. सिम्पल वर्ड्समा भन्नुपर्दा कम्पिटिटिभ एडभान्टेज भन्नाले के बुझिन्छ भने यो अर्गनाइजेसनको यस्तो क्वालिटी हो जसले अर्गनाइजेसन्सलाई कम्पिटिटर्स भन्दा सुपेरियर पोजिसनमा प्लेस गरिदिन्छ मार्केटमा। तर कम्पिटिटिभ एडभान्टेज चाहिँ सधैँभरिलाई रहँदैन। कम्पिटिटर्सहरूले केही दिन या महिनामै कपी गरिदिइहाल्छन्। जहाँसम्म कोर कम्पिटेन्सको कुरा छ, कोर कम्पिटेन्स कम्पनीको यस्तो क्वालिटी अथवा एक्सपर्टाइज हो जुन कम्पनीले लङ टर्म बेसिसमा मार्केटमा क्रिएट गरेको हुन्छ, किनभने यसलाई कम्पिटिटर्सहरूले सजिलै इमिटेट गर्न सक्दैनन्। नाउ लेट अस नो हाउ दे क्यान बी एटेन्ड। कम्पिटेटिभ एडभान्टेज 3 तरिकाले पाउन सकिन्छ। पहिलो कस्ट लिडरसिप। यदि कम्पनीले कम कस्टमा आफ्नो गुड्स एन्ड सर्भिसेस प्रोड्युस गरेर इकोनोमिज अफ स्केल एटेन्ड गर्न सक्छ भने कम्पिटेटिभ एडभान्टेज पाउन सक्छ। नेक्स्ट इज डिफरेन्सिएसन स्ट्राटेजी। कम्पनीले आफ्नो गुड्स एन्ड सर्भिसेस कम्पिटिटर भन्दा युनिक बनाउन सक्नु पर्यो। एन्ड द थर्ड वान इज फोकस स्ट्राटेजी। कम्पनीले आफ्नो पुरै इफोर्ट निच मार्केट बुझ्न र त्यसको रिक्वायरमेन्ट फुलफिल गर्नमा लगाउनु पर्यो। नाउ लेट अस नो द वेज टु एचिभ कोर कम्पिटेन्स। पहिलो छ एक्सेस टु वाइड भेराइटी अफ मार्केट्स। कम्पनीले डेभलप गरेको स्किल्स र टेक्नोलोजी यस्तो हुनु पर्यो कि कम्पनीले मार्केटको चेन्ज र निड अनुसार आफ्नो प्रोडक्ट्स डाइभर्सिफाई गर्न सक्नु पर्यो। नेक्स्ट इज कन्ट्रिब्युसन टु कस्टमर बेनिफिट। सधैँभरि कस्टमरको निड्स बुझेर कस्टमर भ्यालु म्याक्सिमाइज गर्न सक्नु पर्यो। एन्ड लास्ट वान इज डिफिकल्ट टु इमिटेट। युनिकनेस त यसको फन्डामेन्टल नेसेसिटी नै हो। कम्पिटिटर्सले सजिलै आफ्नो एक्सपर्टाइज कपी गर्न नसकोस्, यो कुरा चाहिँ इन्स्योर गर्नु पर्यो। यसरी कम्पिटिटिभ एडभान्टेज र कोर कम्पिटेन्स पाउन सकिन्छ। So let us understand these concepts through an example. The example is concerned with McDonald's. McDonald's' main competitive advantage relies on a cost leadership strategy. The company is able to utilize economies of scale and produce products at a low cost, and as a result offer products at a lower selling price than of its competitors. Whereas the core competency of McDonald's includes its सेक्रेट रेसिपी। म्याकडोनल्डसँग यस्तो युनिक रेसिपी छ जुन अरू उसको कम्पिटिटर्सहरूले सजिलैसँग इमिटेट गर्न सक्दैन। सो कन्क्लुजनमा भन्नुपर्दाखेरि कम्पिटिटिभ एडभान्टेजले सर्ट टर्ममा सक्सेस दिन्छ भने कोर कम्पिटेन्सले लङ टर्ममा सक्सेस दिन्छ। थ्याङ्क यू भेरी मच। A derivative security is a financial instrument whose value depends upon the value of underlying asset. The most common underlying asset for derivatives are stock, bonds, commodities, currencies, interest rates, and market index. The 4 major types of derivative are future, forward, option, and swap. So, after knowing the concept of dividend and retained earnings, we would be clear regarding the concept of dividend policy. Dividend policy is concerned with determining the portion of firm's earnings into dividend and retained earnings in the firm. It has 3 alternatives. Number 1, distribute all of its earnings in the form of cash dividend. Number 2, retain all of its earnings for reinvestment. Number 3, distribute some portion of earnings as dividend and retain the rest. So it's simple. डिभिडेन्ड पोलिसी भन्ने बित्तिकै कम्पनीले कमाएको नेट अर्निङ्सको कि त उसले सबै पार्ट डिभिडेन्डमा बाँडिदो रहेछ, कि त उसले सबै पार्ट रिटेन गर्दो रहेछ रिइन्भेस्टमेन्टको लागि, कि त उसले केही पार्ट डिभिडेन्डको रूपमा बाँडिदिन्छ र केही पार्ट चाहिँ रिइन्भेस्टमेन्टको लागि रिटेन गरेर राख्छ। थ्याङ्क यू भेरी मच। Word of the day. E-commerce. E-commerce is the business model of buying and selling of products and service through internet. E-commerce or electronic commerce भनेको चाहिँ इन्टरनेटको युज गरेर बिजनेस गर्नु हो र अनलाइन बाइङ एन्ड सेलिङ प्रोसेस मात्रै नभएर जुनै पनि अनलाइन ट्रान्ज्याक्सनलाई ई-कमर्स भनिन्छ। जस्तै ट्रान्ज्याक्सन अफ मनी, फन्ड्स, अनलाइन ब्याङ्किङलाई पनि ई-कमर्स भनिन्छ। ई-कमर्सको ग्रोथ पनि अहिलेको इन्टरनेट एरामा एकदमै बढिरहेको छ र 2014 AD देखि 2020 AD सम्म हेर्दा पनि
ई कमर्स चाहिँ 276.9% इन्क्रिज भएको छ ग्लोबल्ली। र यो ग्रोथ हुनुको कारण चाहिँ मोबाइल डिभाइसेसको युज एकदमै धेरै हुनु, ई कमर्स वेबसाइटमा प्रोडक्ट्स खोज्न कस्टमरलाई सजिलो हुनु पनि मानिन्छ। द मोस्ट पपुलर ई कमर्स बिजनेस वर्ल्ड वाइड आर अमेजन, अलिबाबा, इबे, वालमार्ट। यो सबै हामीले सुनेकै नामहरू हुन्। यिनीहरू चाहिँ वर्ल्डको ई कमर्स जाइन्ट्सहरू हुन्। यिनीहरूको रेभिन्यू चाहिँ इयरली बिलियन्स अफ डलर्समा हुन्छ र अहिले चाहिँ वर्ल्डको 22% पपुलेसनले चाहिँ अनलाइन सपिङ गर्ने गर्छन्। र कन्क्लुजनमा भन्नुपर्दा अहिले पनि वर्ल्डको धेरै ठाउँमा इन्टरनेटको रिच छैन, जसले गर्दा त्यहाँ ई कमर्सको पोसिबिलिटी छैन। तर इन्टरनेट विस्तार भएसँगै सबै ठाउँमा इन्टरनेट पुर्याउन सक्यो भने ई कमर्स बिजनेसले चाहिँ आकाश छुनेछ। थ्याङ्क यू। Entrepreneur. An entrepreneur is an individual who creates new business himself with an innovative ideas, bearing most of the risks and enjoying most of the rewards. They do have characters like long-term vision, innovative ideas, magnetic personalities, dynamic personalities. They aims to be either the number one or to the only one. For example, Mukesh Ambani of Jio company, Bill Gates of Microsoft company, Steve Jobs of Apple company, Javed Karim, Steve Chen, Cat Hurley of YouTube, and from our Nepal, Binod Chaudhary of Chaudhary Group company.